यत्रो ठुलो रकम अनुदानको रूपमा चाहिँ अमेरिकाले नेपालमा खास गरी यो मैले अघि पनि भने रोडका लागि होस् त्यसै गरी चाहिँ नेपालमा यो खास गरी विद्युत प्रसारण लाइनको लागि जसरी यो सहयोग आउँदैछ यसलाई किन रिजेक्ट गर्ने यो त विकास हुँदैछ विकास विरोधी हो ज्ञानेन साई भन्छन् मान्छेले रकम कति रे भनौँ यही अराउन्ड तपाईँले 55-56 अर्ब एनसेलबाट हामीले मुद्दा जिताएर कति अर्ब थाहा छ हजुरलाई 62 किन उठाइएन त्यो पैसा यदि देशै विकास गर्ने हो भने लिगल्ली थियो नि त्यो किन उठाइएन हामीले सहयोग पनि गरेका थियौँ मुद्दासम्म जित्दा थियौँ 624 अर्ब रुपियाँ के छ आज पनि बेरुजो छ त्यो त उठाउन सकिन्छ नि झन्डै सर्वोच्च अदालतले फैसला गरेका तर उठाउन नगरेका रकम 1 अर्ब बाँकी छ त्यो पनि त उठाउन सकिन्थ्यो विद्युत महसुल मात्र करिब 10 अर्ब बाँकी छ त्यो पनि त उठाउन सकिन्थ्यो आज पनि कर छली गरेका मान्छेहरूको झन्डै 54 अर्ब रुपियाँ उठाउन बाँकी छ त्यो पनि त उठाउन सकिन्थ्यो 4G घोटालामा 12 अर्ब छ त्यो पनि उठाउन सकिन्छ वाइट बडीमा 5 अर्ब छ त्यो पनि त उठाउन सकिन्छ त्यो पैसा उठाइएर देशलाई काया पलट गर्न सकिन्छ तर 59 अर्बमा मुलुक बन्छ भनेर गफ हानिदिने अनुदान हुन्छ सहयोग अनुदान त्यो पैसा उठाउन भ्रष्टाचारको पैसा उठाउनुहोस् न त्यो पैसाको आवश्यकतै पर्दैन सहयोग भनेर आफ्नो आमा बेच्ने राष्ट्रघाती सम्झौता गर्ने नेपालको कानुनभन्दा एमसिसीको सम्झौता ठुलो हुने नेपालको सर्वभौम सत्ता तपाईँको एमसिसी ठुलो हुने के लेखेको छ बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ कुनै पनि तपाईँको एमसिसीको अनुमति बिना नेपालमा नेपालमा रहेर केही पनि गर्न पाइने छैन स्वयं अमेरिकन राजदूतावासले इन्डो पेसिफिक रणनीति भनेर लेखिसक्यो पेन्टागनले हिजो अस्ति मात्र इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाल धनगढीमा अमेरिकन सेनाको ड्रेस लगाएका मान्छेहरू एपियर भइसके जुन अमेरिकन एम्बेसीको आज पनि वेबसाइटमा हालिएको छ अनि यो मुलुक बेच्दिने र अमेरिका किन यत्रो इन्ट्रेस्ट गर्दैछ त्यहाँ यसको ठुलो रणनीति छ दुईवटा छिमेकी राष्ट्र चिन र भारत छन् ती विश्वका सबभन्दा ठुला अर्थतन्त्रका देश हुन् यी दुईवटा देश नेपालले सही भूभाग बनाइदियो जस्तो पूर्व मध्य र पश्चिममा तिनवटा ठुला सडक बिआरआई कन्सेप्ट अन्तर्गत बनाएर भारत र चाइना जोडिदियो भने नेपाल त सिङ्गापुर जस्तो हुन्छ नेपाल मलेसिया जस्तो हुन्छ नेपाल दुबई जस्तो हुन्छ एउटा ट्रान्जिट पोइन्ट र यी दुईवटा देशमा हुने कारोबारको त्यो रोड ट्याक्स मात्र नेपालले उठायो भने खरबौँ आम्दानी गर्न सक्छ र अनि विश्व पुरै अर्थतन्त्र विश्वको झन्डै 8-7 अर्ब जनसङ्ख्यामध्ये झन्डै 4 अर्ब जनसङ्ख्या हाम्रो साउथ एसियामा बस्छ चाइना लगायतमा विश्वको सबभन्दा बढी रिसोर्स आज पनि यहीँ छ 25,000 टन युरेनियम नेपालमा छ जहाँ कि 2 किलोको 6 अर्ब रुपियाँभन्दा बढी पर्छ युरेनियम बुझ्नुभयो अनि अमेरिका यहाँ छिरेर नेपालको खानी यहाँको सम्पत्ति यहाँको तपाईँको उहरू खानीहरू युरेनियमहरू उठाउन चाहन्छ अर्को कुरा चाहिँ नेपालमा बसेर युद्ध गराउन चाहन्छ हिंसा गराउन चाहन्छ